नमस्ते साथीहरू, आज चाहिँ मैले तपाईँहरूको माझमा चाहिँ एउटा भिडियो लिएर आएको छु। जुन भिडियो रहेको छ सामसुङ J7 प्राइम हो। यो मोबाइलमा चाहिँ चार्जर लागिरहेको छैन, प्लस यसमा चाहिँ मेन समस्या चाहिँ के छ भने यसको चाहिँ सफ्टवेयर गर्नुपर्ने भएको छ। यो चाहिँ मोबाइल खुल्दैन, सफ्टवेयर गर्नको लागि चाहिँ यसलाई चाहिँ कनेक्ट गर्नुपर्ने हुन्छ। त्यसैले गर्दा यसको डेट डाटालाई चाहिँ यसले काम गरिरहेको छैन। त्यसैले यसलाई चाहिँ कसरी बनाउन सकिन्छ, कसरी चार्जिङ कनेक्टर फेरेर चाहिँ रिपिट गर्न सकिन्छ भन्ने विषयमा चाहिँ मैले आज डिटेलमा भिडियो लिएर आएको छु। तपाईँले यो भिडियोलाई स्टेप बाई स्टेप हेर्नुहोला साथीहरू, तपाईँले पनि यसरी आफ्नो मोबाइल चाहिँ बनाउन सक्नुहुनेछ। देख्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेस तपाईँले देखिराख्नु भएको छ, जुन चार्जर भनेर चाहिँ देखाउनु पर्ने, चार्जर गर्नुहुन्न भनेर नो रिक्वायरमेन्ट भनेर चाहिँ देखाइरहेको छ। अब यसलाई चाहिँ खोल्नको लागि चाहिँ सबैभन्दा पहिले चाहिँ यताको बाहिरको कभर चाहिँ उम्केको रहेछ। खोल्नको लागि चाहिँ यो चारैतिर साइडमा चाहिँ खोल्नुपर्ने हुन्छ, गमले चिप्काएको हुन्छ। यसलाई चाहिँ उम्काउनलाई चाहिँ तपाईँसँग डिस्प्ले हिटिङ मसिन छ भने चाहिँ तपाईँले हिट गरेर चाहिँ खोल्न सक्नुहुन्छ। यदि डिस्प्ले हिटिङ मसिन छैन भने चाहिँ तपाईँले सिम्पल्ली यसको साइडमा पेट्रोल हाल्नु होला साथीहरू। पेट्रोल हालेर साइड साइडमा यसरी साइड साइड चारैतिर चाहिँ पेट्रोल हाल्नु होला। पेट्रोलले चाहिँ तपाईँको गमलाई चाहिँ तताएर उम्काउने काम गर्छ। त्यसैले गर्दा पेट्रोल हाल्नु होला। पेट्रोल हालिसकेपछि बिस्तारै बिस्तारै चाहिँ तपाईँले यसरी उम्काउनु होला। यदि ध्यान राख्नु होला एकदमै, किनभने यसमा चाहिँ डिस्प्ले जाने सम्भावना धेरै हुन्छ। सानोतिनो तार चुद्दियो भने पनि डिस्प्लेले काम गर्न सक्छ। त्यसैले एकदम ध्यानपूर्वक चाहिँ तपाईँले यसलाई चाहिँ खोल्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ बिस्तारै बिस्तारै यसरी चाहिँ उम्काउनु होला साथीहरू। देख्न सक्नुहुन्छ मैले यसरी चाहिँ डिस्प्लेलाई चाहिँ उतारिसकेको छु, जुन पेट्रोलको सहायताले चाहिँ मैले गम उतारिसकेको छु। मैले यसरी डिस्प्ले उतारेँ र डिस्प्लेलाई मैले अब साइडमा राखिदिन्छु। अब त्यसपछि यसको काँटीहरू चाहिँ खोल्नुपर्ने हुन्छ र सबै स्क्रुहरू चाहिँ रिमुभ गर्नुपर्ने हुन्छ। त्यसले ओपन गर्नलाई चाहिँ अब सबैभन्दा पहिले मैले स्क्रुहरूलाई रिमुभ गर्न गइरहेको छु। अब यसरी स्क्रुहरू गरी रिमुभ गर्नु होला साथीहरू, सबै स्क्रुहरूलाई चाहिँ रिमुभ गर्नु होला, प्रपरली रिमुभ गर्नुपर्ने हुन्छ। यो तपाईँले सिम्पल्ली गरिहाल्नुहुन्छ। बिस्तारै बिस्तारै सबै स्क्रुहरू चाहिँ रिमुभ गर्नु होला साथीहरू। यदि तपाईँ यस्तै मोबाइल मर्मत सम्बन्धी अनि फोटोसप सम्बन्धी कम्प्युटर सम्बन्धी कुनै पनि जानकारीहरू तपाईँलाई हासिल गर्नु छ भने हाम्रो भिडियोको कमेन्ट बक्समा चाहिँ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ साथीहरू। हामी तपाईँको यसको जसको जवाब चाहिँ हामी तपाईँलाई दिने भरपर कोसिस गर्नेछौँ। यसरी स्क्रिन चाहिँ रिमुभ गरिसकेपछि चाहिँ तपाईँले आफ्नो सिम कनेक्टर चाहिँ अनिवार्य निकाल्नु होला। यदि सिम कनेक्टर निकाल्नु भएन भने दुधमा भाँचिन सक्छ, त्यसैले गर्दा यो सिम कनेक्टरलाई पनि तपाईँले रिमुभ गर्नु होला। अब सिम कनेक्टरलाई रिमुभ गरिसकेपछि साथीहरू, अब तपाईँले यसलाई चाहिँ खोल्नु होला। सबै कुराहरू एकदमै ध्यानपूर्वक गर्नुपर्ने हुन्छ साथीहरू। कुनै पनि तारहरू यताउता भयो चुडियो भने चाहिँ काम गर्दैन फेरि मोबाइलले। त्यसैले सबै कुराहरू ध्यानपूर्वक गर्नु होला। यसको ब्याट्री चाहिँ यसैमा सेट हुने गर्छ। अब तपाईँले यिनी सबै कुराहरू इयरफोनहरूलाई चाहिँ रिमुभ गर्नु होला। यसरी सबै रिमुभ गर्नु होला, ध्यानपूर्वक गर्नु होला। यो यसरी रिमुभ गरिसकेपछि जुन तपाईँले देखिराख्नु भएको छ जुन यो टावरको सप्लाई, यसलाई पनि तपाईँले रिमुभ गरिदिनु होला। यसरी रिमुभ गर्नुहोला र बोर्डलाई चाहिँ बाहिर निकाल्नुहोला र सेटलाई सुरक्षित राख्नुहोला। त्यस पछाडि चाहिँ तपाईँले हामीले फेर्नुपर्ने भनेको चाहिँ तलको जुन चार्जिङ कनेक्टर छ, यसलाई चाहिँ हामीले फेर्नुपर्ने हुन्छ। यसैले गर्दा नै हाम्रो डाटा सप्लाई चाहिँ दिइरहेको छैन। तपाईँले पेस्टको युज गर्नुहोला थोरै, तर पेस्टलाई चाहिँ एकदमै ध्यान राख्नुहोला साथीहरू। जुन पेस्ट चाहिँ तपाईँको माइकमा गयो भने चाहिँ तपाईँको माइकले चाहिँ काम गर्न
छोड्ने छ। तपाईँले जब फोन गर्नुहुन्छ रेकर्ड गर्नुहुन्छ भने रेकर्ड हुने छैन, फोन गर्दा बेला चाहिँ तपाईँको आवाज उठा पठाउने छैन जुन माइकको पालमा चाहिँ तपाईँको पिस्ट गयो भने चाहिँ, त्यसैले माइकको पालमा चाहिँ पिस्ट जान नदिनु होला। पिस्ट गयो भने चाहिँ तपाईँको माइकले चाहिँ काम गर्न छोड्नेछ, त्यसैले गर्दा तपाईँले त्यस्तो चाहिँ एकदमै बजाएर गर्नुहोला। अब त्यस पछाडि यसरी चाहिँ मैले कनेक्टर रिमुभ गरिसकेको छु साथीहरू, देख्न सक्नुहुन्छ। अब कनेक्टर रिमुभ गरिसकेपछि एउटा नयाँ कनेक्टर ल्याउनु होला, तपाईँले सजिलै पाउन सक्नुहुन्छ जुन यो मोबाइल पसलहरूमा जानुभयो भने यस्तो कनेक्टरहरू सजिलै पाउन सक्नुहुन्छ साथीहरू। अब यसलाई चाहिँ तपाईँले यसरी चाहिँ तपाईँले कनेक्टरलाई चाहिँ जसको मोबाइल बोर्डको पाल फालेर चाहिँ तपाईँले यसरी सजिलै मिलाउनु होला, फिट गर्नु होला, र त्यस पछाडि पाल भरिसकेपछि देख्न सक्नुहुन्छ मैले मिलाइसकेको छु। र सोल्डिङ वायरको सहायताले चाहिँ तपाईँले चारैतिर यसरी चिप्काउनु होला, एकदमै बलियोसँग चिप्काउनु होला पहिले चाहिँ, त्यसलाई राम्रो जति बलियोसँग अडाउनु भयो त्यसलाई चाहिँ कति पनि हिल्ने सम्भावना हुँदैन, हिँडेन भने चाहिँ तपाईँको चार्जिङ कनेक्टर चाहिँ बिग्रिने गर्दैन, एकदमै राम्रो प्रपरली काम गर्नेछ। त्यसपछि चाहिँ तपाईँले चारैतिर यसरी लगाउनु होला, चारैतिर लगाइसकेपछि चाहिँ यसमा यसरी लगाउनु होला सबैतिर सोल्डिङ वायरले चाहिँ एकदमै मजबुत तरिकाले चाहिँ चिप्काउनु पर्ने हुन्छ साथीहरू। अब चिप्काइसकेपछि तपाईँले पिस्टको युज गर्नु होला, मैले भनिहालेँ पिस्टको युज गर्दा चाहिँ तपाईँले माइकको लागि चाहिँ एकदमै बिग केयरफुल भएर गर्नु होला, किनकि माइक र चार्जिङ पोइन्ट चाहिँ प्रायः धेरै जसो मोबाइलहरूको चाहिँ एकै ठाउँमा हुने भएकोले जाने सम्भावना, माइक जाने सम्भावना चाहिँ धेरै हुन्छ, त्यसैले माइकलाई चाहिँ एकदमै बचाउनु होला। अनि त्यसपछि चाहिँ यसरी तपाईँले पिस्टो लगाएर चाहिँ जुन सातवटा पोइन्ट हुन्छ यसको, सातवटा पोइन्ट र मोबाइलको बोर्डको सातवटा पोइन्ट चाहिँ प्रपरली मिलाउनु होला, एकदमै राम्रोसँग मिल्नुपर्ने हुन्छ, होइन भने काम गर्ने छैन। अब यसरी मैले मिलाइसकेको छु प्रपरली, मिलाइसकेपछि अब पुनः यसरी नै जसलाई बोर्डमा सेट गर्नु होला साथीहरू। तपाईँलाई यसको जो सफ्टवेयर गएको छ, सफ्टवेयर कसरी गर्ने भनेर चाहिँ मैले अर्को भिडियो बनाइदिने छु, तपाईँले हेर्न सक्नुहुनेछ साथीहरू। मैले अहिले चाहिँ जुन सफ्टवेयरको बोर्डको लागि चाहिँ कनेक्टर चेन्ज गरेर तपाईँलाई देखाइदिएँ साथीहरू, तपाईँले अर्को भिडियो चाहिँ हेर्न सक्नुहुनेछ, मैले अर्को भिडियो बनाइदिने छु तपाईँको लागि, यसको लागि अवश्य समयले भ्याएसम्म चाहिँ म तपाईँलाई अर्को भिडियो उपलब्ध गराइदिनेछु। यसरी चाहिँ अब तपाईँले सबै पोइन्टहरू चाहिँ एकदम प्रपरली मिलाउनु पर्ने हुन्छ साथीहरू, कुनै पनि पोइन्ट चाहिँ तपाईँले मिस नगर्नु होला, यदि मिस गर्नुभयो भने चाहिँ पछि चाहिँ अब कुनै उसले काम नगर्न सक्छ, त्यसैले गर्दा प्रपरली चाहिँ सबै कुराहरू चाहिँ प्रपरली फिट गर्नुपर्ने हुन्छ, यसरी सबै कुराहरू फिट गर्नु होला। मैले सिग्नल पोइन्टहरू सबै प्रपरली फिट गरिदिएँ र अब यसरी सबै कनेक्टरहरूलाई यसरी लगाइदिएको छु, जुन इयरफोन कनेक्टरहरू थिएन सबैको बटनको चाहिँ मैले यसरी लगाइदिँदैछु। अब यसरी लगाइसकेपछि साथीहरू तपाईँले अब चाहिँ यसको कभर लगाउनु होला साथीहरू, गयो जुन सिग्नलको वायर छ साथीहरू, जसले टावरलाई सप्लाई गर्ने काम गर्छ, टावर दिने काम गर्छ, त्यसको वायरलाई पनि राम्रोसँग लगाउनु होला, मिलाउनु होला, कहीँ कट हुनसक्छ। अब यसरी चाहिँ तपाईँले बोर्डरलाई चाहिँ फिट गर्नु होला यसरी। यसरी राम्रोसँग प्रपरली हेरेर चाहिँ फिट गर्नु होला, त्यसपछि म स्कुरीहरू लगाइदिनु होला। सबै स्कुरीहरू प्रपरली लगाउनु होला, एकदमै राम्रोसँग लगाउनु भयो भने चाहिँ कुनै पनि पछि समस्या हुँदैन, कहिले काहीँ स्कुरहरू पुरै नलागेर पनि, कहिले काहीँ कुनै स्पिकरले काम नगर्ने, कहिले केले काम नगर्ने, त्यस्तो समस्याहरू देखाएको छ, त्यसैले गर्दा स्कुरहरू चाहिँ सकेसम्म तपाईँले प्रपरली लगाइदिनु होला। अब यसरी स्क्रुहरू लगाइसकेपछि यसरी डिस्प्ले लगाउनु होला, डिस्प्लेको कहिलेकाहीँ पोइन्टहरू क्र्याक हुन्छ, त्यसैले राम्रोसँग फिट गरेर हेरेर बिस्तारै थिच्नु होला, अनि चाहिँ मात्रै तपाईँले बिस्तारै थिचेर चाहिँ प्रपरली लगाउनु होला। यसरी लगाइसकेपछि चाहिँ तपाईँले अब म चार्ज लाग्छ कि लाग्दैन भनेर तपाईँलाई देखाउन गइरहेको छु।
देख्न सक्नुहुन्छ हाम्रो चार्जर चाहिँ लागिसकेको छ, तर यसमा चाहिँ सफ्टवेयर गएको हुनाले चाहिँ यसको जुन चार्ज लागेको चाहिँ जुन पर्सेन्ट देखाउनु पर्ने हो त्यो चाहिँ देखाइरहेको छैन साथीहरू। त्यसैले अब यसलाई चाहिँ सफ्टवेयर गर्नुपर्ने छ, यसरी चाहिँ तपाईँले सजिलै गर्न सक्नुहुन्छ। हस् साथीहरू, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया लेखी हाम्रो कमेन्ट बक्समा छोड्न भने नबोल्नु होला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन प्रेस गर्नु होला, ताकि अब आउने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिले मिलोस् भन्दै म पनि बिदा हुन्छु। हस् त, नमस्कार।